تو نومت تو امرو خوب کنم Welcome back to my channel. If you guys are new to my channel, then I'm Nisha Sada. So guys, aaja chha hami jandaisa ho. Rat parnu atik chha. Tara hami kaha jandaisa bhanne chha camera alik maila raicha. Ke bo uyo room khotnu lagi jandaisa ho guys. And aba chha hami yaha bastina nda so arko room khotnu lagi jandaisa but jada jada rat parcha mola. So yeah guys, stay tuned. Aba ma tapailai kaha khojchu kasto huncha haina tyo room haru dekhaudai janchu la. Stay tuned. सो गाइज अब निशाले स्कुटी सिक्दैछ हो अहिले चाहिँ यार घुमाउनु दिएको अलिक त्यहाँ लुज बल्लुवाहरू छ कि अन्त अलिक अप्ठ्यारो पर्छ त्यही भएर त्यहाँ अप्ठ्यारो जग्गा जग्गामा दिनु थालेको अब उसलाई निशाले घुमाएको हेर्नुहोस् तर मैले गोबर खेल्छु यस्तो पाराले चाहिँ कहिले पुग्नु रुम खोज्नु यति घुमाउनु कति टाइम लागेको अन्त साउट आउट टु नोम्याड्स हो हाम्रो ग्रुपको नाम बाई घुमाएर ल्याउ ल फेरि एकपल्ट यहाँ सो गाइस हामी चाहिँ रुम खोज्न जाँदै थियो हो यार क्या दामी भ्यू भइराखेको रहेछ हो सनसेटको सो त्यही कारण चाहिँ अब चाहिँ यहाँ एकछिन फोटो खिच्छौँ हो बाटो चाहिँ यस्तो छ अब चाहिँ फोटो खिचिकन फर्किन्छौँ फोटो तपाईँहरूलाई भिउँदै गर्छु एक दुईवटा फोटो खिच्छ सनी छ फोटोको लागि रेडी हुँदैछ क्लिप चाहिँ यहाँ हामीले चुरो खोजेको खोजेको छ पिन पिन घुमिसक्यो रुमै पाएन हो अब त अन्धारो भइसक्यो घुम्नै पर्छ भगवान् मिल्दा है भन्छ गाई तर हामीले रुमै पाएन हो अब जाँदैछ हामी स्टिल सर्चिङ रात परिसक्यो अँधेरो भइसक्यो अँधेरोमै निक्लेको तर हामी होइन अँधेरो हुन आँटेको तर अहिले रात परिसक्यो तर रुमै पाएन अब के गर्न त वाट टु डु भोलि टाइममा निक्ल ऊ टाइममा ननिक्लेको कि खासै होइन त्यही भएर ढिलो भएको गाई अब नपाउनु अलिक जग्गा त रुम छैन यो गर्नु जान अब गाइस हामी आइपुगेको छ शिव मन्दिर हो अनि त्यस्तो त ऊ यहाँ अस्ति हेलमेट किनेको जग्गामा चाहिँ भाइजर चेन्ज गर्नु गइरहेको छ हो हामीले चाहिँ रुमै पाएन गाइस अब हामी रुम फर्किन्छ एन्ड त्यहाँनिर गइकन कोल्ड कफी आइसक्रिम बनाउँछ एन्ड खान्छु फिलहाल चाहिँ नि त्यस्तो त ऊ यहाँ गइरहेको छ कति बेला आउँछ त्यो भाइजरमा चाहिँ हल्का उयो थियो त गाइस त्यो पावर थियो त हो अलिकति पावर थियो त अनि त्यसले गर्दा चाहिँ नि त्यस्तो तलाई अलिकति हेर्नु प्रब्लम भइरहेको थियो नि त हामीले चाहिँ त्यहाँदेखि चाहिँ उयो बजाउँदैछ हो अन्त हामीले यहाँभित्र चाहिँ बक्स राखिदिएको छ नि त लियोलाई उयो गर्नुको लागि अर्को यसको साउन्ड दिनुको लागि बजाइदिनु न दादा के गर्दो रहेछ यहाँ चाहिँ बक्स राखिदिएको छ गाइस हामीले अलिक ठुलो दादा हो लियो
भाग्यो लियो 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 यही जा ऊ त्यहाँ के छ पक्रे यहाँ डरले मेरो छेउमा किन बसेको गाइस अहिले चाहिँ हामीले बनाउ मैले बनाउँदैछु हो कोल्ड कफी विथ आइसक्रिम यहाँनिर बनाएर राखेको छु हो कोल्ड कफी विथ आइसक्रिम हो दादा सिद्धान्त दादा नितेश दादाको लागि आइसक्रिम चाहिँ अलिकति नाइस अर्को थिएन रहेछ नि त एन्ड सिद्धान्त दादा हुनुभएको छ यहाँनिर ल्याइदिनु भएको छ कोका हो एन्ड यो चाहिँ हामीले आज चाहिँ आलु थुक्पा बनाउँछु भनेर सोचिरहेको छु यहाँनिर आलु उसिनिसकेको छु हो पाकिसकेको छ अब यो थुक्पाहरू उसिनिकन चाहिँ बनाइहाल्छु एन्ड सो यहाँ गाइस आज रुमको लुगा चाहिँ तर देखाउनु पाइनँ किनकि भने चाहिँ नि गाइस रुमै पाएन रुमै थिएन होइन अन्त त्यही कारण चाहिँ हामीले पाए अब त्यस्तो त्यो रुम कसै रुमभित्र पस्नै परेन हो किनकि बाहिर टोइलेट लेखेको जग्गा नै थिएन सो या गाइस अब नेक्स्ट भोलि न त पर्सि चाहिँ हामी रुम खोज्नु फेरि जान्छ हो किनकि हामी नेक्स्ट अब सिफ्ट भइहालौँ भनेर चाहिँ सोचिरहेको छौँ सो रुम पायो भने चाहिँ हामी सिफ्ट भइहाल्छ सो हामी जहाँ जहाँ जान्छौँ जस्तो जस्तो गर्छ होइन कस्तो रुम हुन्छ के हुन्छ त्योहरू देखाउँदै जान्छ सो हेर्दै जानुहोस् होला सो गाइस मेरो यो आलु थुक्पा चाहिँ रेडी भयो आलु चाहिँ यस्तो बनाएको छु एन्ड धनियाँहरू हालेर क्या मिठो बनाउँदैछ एन्ड यहाँनिर चाहिँ छ थुक्पा हो एन्ड यो चाहिँ रेडी भयो गाइस अब चाहिँ एकछिनमा खान्छु सो या गाइस अब चाहिँ एकछिनमा खान्छु मैले अन्त खाने बेला हुँदैछु ल सो गाइस हाम्रो थुक्पा रेडी भयो हो अब चाहिँ हामी खानु आँटेको यो चाहिँ मेरो हो यो चाहिँ नितेश दादा सिद्धार्थ दादा चाहिँ अघि लग्छ दिइहाल्छु पहिला गाइस सो हामीले चाहिँ आलु थुक्पाहरू खाइसक्यो एन्ड आलु थुक्पा चाहिँ मलाई मिठो लाग्यो कति बादमा खाएर एन्ड अहिले चाहिँ म छुर्पी खाँदैछु दादाले अस्ति सिक्किम जाँदा ल्याइदिनु भएको थियो नि त सो या गाइस अब चाहिँ म सुत्छु हो अघि दिउँसो निक्लेर एकछिन भए पनि अलिक भए पनि थाकेको छु आज चाहिँ म छिटो सुत्छु एन्ड सो या गाइस भोलि के गर्छु कसो गर्छु म तपाईँहरूलाई त्यही देखाउँछु हो अन्त भयो भने भ्लग पनि म बिहानै एन्ड गर्छु सो या गाइस के पछि दिस इज नेक्स्ट डे हो म के उठेर खानाहरू पकाएँ हो भात र दाल पकाएँ चिकन चाहिँ दिपम दादाले पकाउनु भयो एन्ड फ्रेसेस भएँ नुहाएँ हो लियोलाई पनि नुहाइदिएँ मैले लियो पनि सबै भइरहेको छ एन्ड यहाँ चाहिँ नितेश दादाले भुँडी सबै भित्र हालेँ नि हो यस्तो छ यो मेरो लाग्यो हो कत्रो पस्किदिएको भात हो यो चाहिँ त्यो पनि दिपम दादाले बनाउनु भएको दिपम दादा पल्लोपट्टि हुनुहुन्छ यहाँ छ दल दालमा नुन हल्का कडा हुन्छ होला यति मात्रै भयो भने पानी लियोले बिसाउँदै खाँदै बिसाउँदै खाँदै गर्दैछ गाइस हो अब चाहिँ हामी एकछिन अब चाहिँ के गर्छु भनेको नि गाइस अब एकछिन हामी बाहिर निक्लिन्छु हो नितेश दादालाई भन्छु म एकछिन निक्लौँ भनेर सिद्धान्त दादा चाहिँ पढाएर गइराख्नु भएको छ सो या गाइस अहिले एकछिन म देख्छु ल बाहिर निक्ल्यो भने यहाँनिर रक पेपर सिजर हुँदैछ चिया बनाउने 1 2 3 स्टार्ट मिठो बना ल अदरक वाली अदुवा मैले जिते हो अब नितेश दादाले चिया बनाउँछ चिया चाहिँ एकदमै मिठो होस् दादा हो मलाई त खाइसक्ने बित्तिकै भोक लाग्छ त फेरि सो गाइस अहिले चाहिँ हामी बाहिर जाँदैछ हो एकछिन घुम्नु लागि एन्ड गाइस म मेन्ली लगाउन आँटेको छु आज हो सो त्यो मेन्ली पनि किन्छु अनि तपाईँलाई देखाउँछु कि म कस्तो लगाउँछु भनेर हो एन्ड सो यहाँ गाइस स्टे ट्युन अहिले चाहिँ म हामी फरेन स्कुटीको ए बाइकको नम्बर प्लेटमा लाग्यो बाँगेको त्यो खास चाहिँ नि त्यस कारणले मलाई खुट्टा नजार नजार भनेर जस्तो हो उपार्जन दादा ओ यता यस्ता सो यहाँ गाइस अहिले भेट्छु ल बाई दादा हो यहाँ मासु किन्नुहोस् सो गाइस हामी चाहिँ घर आइपुग्यो हो एन्ड मैले खाना बनाएँ डबल चिन
सो निशाले चाहिँ यहाँ सावनको मेहन्दी लाउँदैछ तर मासु खाँदै राम्रो नलगाउ त छ सो मेरो चाहिँ मेहन्दी चाहिँ यति कम्प्लिट भएको छ हो कति लागिसक्यो टाइम लगाउनुको लागि हो आज कस्तो हुन्छ तपाईँलाई फुल देखाउँछु ल गाइस मेरो मेहन्दी चाहिँ कम्प्लिट भयो हो यतिको लगाएको छु टान टान कस्तो दामी भयो मन पर्यो दादा सो गाइस अब चाहिँ हामी खाना खानु आँटेको छ हो यहाँनिर अहिले भेट्छु ल गाइस खाएर अब यो मेहन्दी यतिको सुक्छ हो एकछिन गेम खेल्छु अन्त चाहिँ सो गाइस मेरो मेहन्दी चाहिँ यत्रो बसेको छ हो ल के भएको एन्ड यतिको भएको छ मेहन्दी चाहिँ यति मात्रै लगाएको थिएँ गाइस हो सो राम्रै कलर बसेको छ अब यो धुँदाखेरि कति दिन चाहिँ हेरौँ कतिको लागि बस्दो रहेछ हो एन्ड सो या गाइस कस्तो भयो ज्यादा पिरो खाएर पुरा भुँडी दुख्छ मलाई पुरा साह्रो पऱ्यो भुँडी दुख्छ मन आइसकेको सो या गाइस एकपल्ट रेसिपी थियो तपाईँहरूलाई के लाग्यो कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् एन्ड नयाँ हो भने सब्सक्राइब गरिदिनुहोस् सो या गाइस दिस इज एकपल्ट रेसिपी थियो इफ लाइक माई भिडियो प्लिज टु लाइक सेभ एन्ड सब्सक्राइब माई च्यानल सो फेरि पेट्रोल भ्लग्स लभ यु